हेलो गाइज, हामी चाहिँ ड्राई हो कि ड्राई हो पिकनिक आएको हो। ल हेलो आछ कि आछ थाहा छैन। हामी चाहिँ 4 जना केटीहरू भएर गोदावरी जाने भनेको पिकनिक। हाम्रो 2 टा दिदीहरू चाहिँ अगाडि जानु भइसकेको छ। अच्छा दिदीले भेटाइदिनुहुन्छ दिदीहरूलाई। अब दिदीहरूलाई म चाहिँ देखाउँछु तपाईँहरूलाई। वहाँ पुग्नु भइसक्यो हाम्रो दिदीहरू चाहिँ। हामीलाई छुनु भइसक्यो। वेदर चाहिँ एकदमै राम्रो छ। पानी पर्छ भने डराएको थियौँ, तर पानी चाहिँ परेको छैन। हाम्रो दिदीहरू चाहिँ यहाँ आउँछ हो। हाम्रो चाहिँ ल हामी चाहिँ अनिसा दिदी र म चाहिँ राइड गर्दैछौँ। आएको छ कि आएको छैन कुरो केही थाहा। हामी चाहिँ चिप्स किन्न भन्ने दोकानहरू खोजिरहेछौँ, तर दोकानहरू भेटाएको छैन। भेटाउँदा भेटाएको हाम्रो राइडर दिदीले चाहिँ कुदाकुदाइ गरेर धेरै एक्साइटेड हुनुहुन्छ हाम्रो राइडर दिदी कुदाउनमा। हाम्रो राइडर दिदी एकदम कुदाउनमा एक्साइटेड हुनुहुन्छ। A few moments later. अब हामी चाहिँ अब अपडेट गर्छु नि त म। अब पुरा ब्लगर भइसक्यो। ल जाऊँ छिटो। यता हेर्नु दिदी के किन्दाको राइडर दिदी। मैले जे बोलाएर पनि हुन्छ। मलाई भोक लाग्छ पार्टी खाँदै। अब हामी चाहिँ धेरै लास्टै पार्टी मात्रै भयो कि। अब हामी चाहिँ किनेर हिँडेको ल। ल हेर्दै आउनु न, हेर्नु न यता। अब हामी चाहिँ किनेर हिँडेको केही भनेको सुन्दैन त गाडीले गर्दा। फाइनल्ली हामी चाहिँ आइपुगे Few moments later. हामी चाहिँ फाइनल आयो नि त। यो गोदावरी आउनु भयो चाहिँ प्लास्टिक चाहिँ नल्याउनु। यिनीहरूले ठग्छन्। 30 रुपियाँ ठग्यो हामीलाई। 30 रुपियाँ उडाको। ल के भन्नु, आउनु न छिटो जाऊँ ल। के भयो फेरि झोला हराएको। झोला हराएको यस्तो छ मान्छे। अर्को म्याडम आउनु भयो। ल आउनु। हेलो गाइज, वेलकम टु माई च्यानल, वेलकम टु अञ्जलीको च्यानल। हामी गोदावरी घुम्न आउँदैछौँ। के गर्नु एक अर्को मोला छन्। ल अब के भन्नु न, मलाई खासै बोल्नु त आउँदैन। म बोल्न त जान्दिनँ। त्यही पनि तर एकदम राम्रो छ गोदावरी चाहिँ। जुगा पर्छ भनेको ल हेरौँ कसले। मैले पर्दैन भन्छु, उहाँहरूले चाहिँ पर्छ भन्छु। म यस्तो सानो मान्छे बोकाएर हिँड्छु यत्रो ठुलो। भात पनि खाएको छैन मेरो हो नि। ल अब हामी चाहिँ कस्तो ठाउँबाट जाँदैछ हेर्नु। पुल, हाम्रो नेपालको पुल। के भन्छ पुल भन्छ होइन, पुल नहुनु फेरि तपाईँ पुल देखेर। मलाई ढाक्छ नि फेरि। चस्मा लगाएन, आँखा देख्दैन फेरि।
अब हामी गेटबाट प्रवेश गर्दैछौँ आउँदैन हो जुका जुकाबाट डराउँछन् हामी जुकै खाइ खाइ जन्मेको मान्छे हो ओ जुका औषधि जुकालाई टोकाउँछ नि दिदी त्यो जुकाले रगत टोकायो भने खै के औषधि हुन्छ नि मान्छेले पैसा तिरी लिइजो कि फिज थेरापी गर्छ तपाईँहरूलाई जुकाले टोक्छ हुन्छ सहरियाका नानीहरू हुन् यिनीहरू चाहिँ काठमाडौँका नानीहरू भन्ने लास्टमा मलाई चाहिँ टोक्ला पालपालीलाई लाएको छु नि कसरी हाला नि यो सानो छ नि जन्मै कस्तो राम्रो गरोस् त्यो आउट लेख्दा नि गीतको सत्यानाश भयो धन्न फर्स्ट डे आउट त भएछ देखा आपने लापरवाही का नतीजा है फर्स्ट डे चाहिँ रहेछ आउट जान दिँदैन नि त त्यही भएर अब चाहिँ हामी ड्राई पिक दाएर खान लाग्यो के खान्छौँ तपाईँलाई देखाउँछौँ सुरुमा कोक चाहिँ चेस गर्छ के कोक खायो मेरो साथीहरू सपोर्टिभै छैन म भिडियो बनाउनुलाई कि कालेलाई खुब मन पर्दो रहेछ मेरो साथीहरूलाई कालेका फ्यानहरू हो नि को काले हो थाहा होइन क्या जिसको संसारै नि मलाई उसको एक जन्म लौ साथी खा उहाँ मिठो छ साथी एउटा स्टेप गर न तिम्रो घरको बनेमा सबै कुरामा ज्योति दिदीको पाइयो ज्योति दिदीको हेलो माई फ्रेन्ड जाऊ अब भइयो मैं डालूं डाल पे ढंग डाल तू भेज जावा दे चले रंग जमा दे हमके बने सभी मत वादे हेलो हेलो तू फ्लोर पे जब है आई येलो येलो बड़ी सॉलिड मस्ती चाहिए हेलो हेलो तू मुझे लगाई येलो येलो बड़ी बहुत मेरे भाई अब चाहिँ हाम्रो फोटो स्टेसन चल्दैछ अनि त्यसपछि अब हामी विदाय कार्यक्रम भयो उता फोटो स्टेसन चल्दैछ फोटो खिच्दै हुनुहुन्छ हाम्रो नक्कली मैयाहरूले
hours later. अब हामी गाइस अब चाहिँ हामी छुट्टी भएको बाई बाई अहिले फेरि बाई बाई नै मैले देखाइरहेको छु तपाईँलाई घुमाइरहेको छु हामी चाहिँ टाढे ठाउँमा आएको छौँ घुम्न तपाईँलाई भनेको छु एकदमै मेरो आएको त छ नि हेर त आछ राम्रो आछ ल अब हामी चाहिँ फर्किँदैछ बाई बाई रमाइलो भयो आजको दिन पनि अन्त अन्सा दिदीलाई ढिला भएको छ अन्सा दिदी भोज जानुपर्ने भएको भएर अन्त हामी एकछिन बस्थ्यौँ होला केही छैन अब फेरि पनि हामी हेर्दै गर्छ अब रमाइलो भयो अहिले ल आजको दिन चाहिँ यति नै भइसक्यो आउनु भइसक्यो हाम्रो दिदीहरू चाहिँ अब खानादेखि थाहा छैन अब आजको दिन चाहिँ यति नै भयो